र यसरी आउन सकेँ। मलाई मेरो विषय चाहिँ धेरै भन्नुपर्ने जरुरी छैन जस्तो लागेको छ। म सुरुकुममा जन्मेको मान्छे, अनि माउन्ट एभरेस्ट थाहा छ है त्यो रिजनमा, र म त्यस पछाडि चाहिँ हाम्रो परिवार धरान, अनि कति परिवारले धरान नै छौँ र कति परिवार हामीहरू दमकमा जाएकोमा, र मेरो शिक्षा दीक्षा चाहिँ त्यहीँ भयो। र अहिले हामी 17 वर्षमा काठमाडौँमा जो ग्रेट कमिसन फेलोसिप भन्ने चर्चको पास्टरको रूपमा हामी काम गर्दैछौँ। मेरो एकजना अहिले छोरा हुनुहुन्छ, 2जना नानीहरू, एकजना प्रभु घरमा जानुभयो, अहिले एकजना मसँग हुनुहुन्छ 22 वर्षको छोरा। हामी 3जना काठमाडौँमा ग्रेट कमिसन फेलोसिप भन्ने चर्चको पास्टरको रूपमा काम गर्छौँ। हाम्रो सानो चर्च छ, खास हामीले 100 पिपल चर्च भनेर सुरु गरेको हो। 100जना भन्ने बित्तिकै नयाँ चर्च सुरु गर्ने भनेर अहिले हामी 3वटा चर्चहरू हामी काठमाडौँमा छौँ। पहिले सुरु गरेको चर्चमा हाम्रो लगभग सेम साइजको चर्च 150जना एडल्टहरू, सेकेन्ड चर्चमा हाम्रो 100जना, र अहिले नयाँ चर्च सुरु गरेको छौँ एयरपोर्टको नजिकै, त्यो चाहिँ 20देखि 25जना हामी भेला हुन्छौँ। यसरी म आउन सकेँ यहाँ। अचानकको कुरा आयो चाहिँ घरसँगसँग, अनि म अलि यात्रै भएँ। मेरो बुवाको कारणले म यहाँ आउनु भयो। मेरो बुवा सानो अस्वस्थको कारणले भेट्न ल्याउने क्रममा म यहाँ म यसमा मेरो सानो कार्यक्रम थियो, त्यो सकेर म आएँ। नेपाल आएर भोलिपल्ट कतार गएँ, अनि कतारबाट आएर फेरि भोलिपल्ट इजरायल गएर फेरि यता आएँ इन्डिया। अनि एक हप्ता अलिक बढी भयो मेरो बुवालाई भेट्नको लागि, र मेरो सुताइ चाहिँ एकदम मिक्स भइरहेछ। अनि आज बिहान तपाईँलाई देख्दा पनि खुसी लागेको छ। ती बिहानै यति चाँडै तपाईँहरू परमेश्वरको वचन र उहाँको सेवाकाईको लागि, आराधनाको लागि, प्रभुलाई आराधना दिनको लागि यसरी बिहानै तपाईँलाई देख्दा एकदम खुसी लागेको छ। मलाई म कोरियामा छु जस्तो लागिरहेको छ। म 96 जब कोरियामा मेरो सानो स्टडीको लागि गएको थिएँ। 3 बजे कोरियाको चाहिँ माउन्टेन प्रेयरमा जानुपर्ने थियो। अनि 3 बजे जब म पाहाडमा पुगेको थिएँ, 3 बजे चाहिँ त्यहाँ यति ठुलो पाहाड थर्किन्जेल प्राप्त भइरहेको थियो। अनि मलाई अद्भुत लाग्यो, 10,000भन्दा बढी मानिसहरू त्यो डाँडामा माउन्टेन प्रेयरको लागि आउँदो रहेछ। अनि बिहान 3 बजे तपाईँको पुरै पाहाड थर्किरहेको थियो प्राप्त गर्ने मानिसहरूको ठुलो आवाजको साथ। त्यो पुरै पाहाड मलाई यस्तो लाग्यो स्वर्ग नै उत्रेर आएको जस्तो लागेको थियो मलाई, किनकि त्यति धेरै मानिसहरू प्रार्थनाको लागि बिहानै आएका थिए। परमेश्वर धन्यवाद होस्, यसरी मलाई आउने मौका दिनुभयो। पास्टरलाई पनि धन्यवाद भन्न चाहन्छु। र अहिले हामीले पास्टरले मलाई चाहिँ 8 बजेर 10 मिनटमा टार्गेट दिनुभएको छ। तर त्योभन्दा अलिक मैले अगाडि सिधाउनुपर्छ भन्ने मलाई लाग्छ, किनकि हामी क्रिस्चियनहरू चाहिँ टाइमभन्दा अलिक अगाडि नै हिँड्नुपर्छ लागेको छ। तपाईँहरूले पनि टाइमभन्दा अगाडि नै सुरु गर्नु भएको जस्तो लाग्यो आज बिहान। मलाई एकदम मनभरि छ पास्टरलाई र परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु। मेरो मनमा चाहिँ अब छोटो प्रवचन भन्ने बित्तिकै जहिले पनि आउने कुरा चाहिँ भजन 90 मलाई याद आउँछ। यसका म भजन 90बाट तपाईँको बिचमा बोल्न गइरहेको छु। साम 90 भजन 90बाट तपाईँको बिचमा बोल्न गइरहेको छु। मोसाले जीवनमा एउटा मात्र गीत लेखेको, थुप्रो गीतहरू उनको 5वटा पेन्टेटिक बुक्समा लेखिएका छन्। उनले थुप्रो गीतहरू गाए। जब उनले लाल समुद्र तरे उनले गीत गाए, र उनको जीवनको अन्तिममा आउँदाखेरि मर्मले उनले गीत नै गाए। तर यो गीत चाहिँ उनले स्पेसल गीत छ उनले, जुन चाहिँ उनले आफ्नो जीवनको अन्ततिर आएर, नेपालीमा हामी उत्तरार्धतिर आएर भन्दछौँ, एन्ड अफ हिज लाइफ, जीवनको अन्ततिर आएर उनले गीत लेखे। अनि यो गीतद्वारा तपाईँहरू मेरो लागि एउटा गहिरो सन्देश उनले छोडेर गएका छन्। तपाईँ मेरो लागि मात्र होइन, सबै युगका उहाँका जनहरूको निम्ति एउटा बहुमूल्य गीत उनले छोडेर गएका छन्। अनि यो गीतलाई आज हामीहरू हेर्न गइराखेका छौँ। र म विश्वास गर्छु यो गीतद्वारा परमेश्वरले हामीलाई यस बिहानी उहाँमा हाम्रो विश्वासलाई निर्माण गर्नको लागि केही प्रोत्साहनको कुराहरू राखिदिनुहुनेछ। हामीले पढ्नुपर्ने हुन्छ यो खण्डलाई, भजन सङ्ग्रह 90लाई। यो चाहिँ त्यो बेला अब हिब्रूहरूको गीतहरूको जुन राइमहरू छ त्यो चाहिँ छन्द भन्छ। त्यो चाहिँ नेपालीको छन्द चाहिँ पछाडि गया अनि भया भन्ने हुन्छ नि, होइन, आयो अनि खायो भने जस्तै छन्द। हिब्रूको चाहिँ अगाडिबाट सुरु हुन्छ। त्यो हिब्रूको ट्रान्सलेट भएर आउँदाखेरि चाहिँ छन्दहरू चाहिँ नेपालीमा अनुवादित भएर आउँदा छन्द मिलेको छैन। त्यसले गर्दा अहिले हामी वचन पढे जस्तै पढ्छौँ, खास चाहिँ हिब्रूहरूले यसरी चाहिँ पढ्दैन। आउनुहोस् हामीहरू पढ्नेछौँ एक पदबाट। हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि, तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि, अनादिदेखि अनन्तसम्म नै तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसको सन्तान हो, धुलोमा फर्किजाऊ।
किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्तै मात्र छन्, अथवा रातको एक पहर जस्तै। तपाईँले मानिसलाई मृत्युको निन्द्रामा बगाइलाउनुहुन्छ र तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुकिहाल्छ, सुक्छ र ओइलिहाल्छ। हामी तपाईँको क्रोधमा भस भएका छौँ, तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। तपाईँले हाम्रो अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ। हाम्रो गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। सारा दिन तपाईँको क्रोधमा बित्छन्, सुस्केरमा हामी आफ्नो वर्ष बिताउँछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भयो भने 80 पुग्ला। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छन्, किनकि आयु चाहिँ चाँडै बित्छ, हामी त उडी जान्छौँ। तपाईँको क्रोधको शक्ति कसले जान्दछ र? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भए जत्तिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो, आफ्नो दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस्, हामी आफ्नो जीवनभर रमाएर गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो, जति वर्ष दुःख बग्यौँ, त्यति नै दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँको सेवाको लागि प्रदर्शन गरियो र तपाईँको वैभव तिनीहरूका छोराछोरीमाथि प्रकट होस्। हाम्रो परमेश्वर, हाम्रो परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रो हातको कामहरू हाम्रो निम्ति दृढ पारियो हो। हाम्रो हातका कामहरू सुदृढ पारिदिनुहोस्। हामी सबैले भन्नेछौँ आमेन। 3500 वर्ष अगाडि लेखेको मोसाको यो गीत हामी सबैको लागि आज यस बिहान परमेश्वरले एउटा विशेष हामीलाई प्रेरणा दिनको लागि राखिदिनु भएको छ। तपाईँले आजको खण्डमा माथि हेर्नुमा चाहिँ मोसा परमप्रभुको प्रभु भक्त मोसा भनेर लेखेको द म्यान अफ गड र परमेश्वरको दास, अनि परमेश्वरलाई प्रेम गर्ने एउटा दासले यो गीत हामीको निम्ति लेखेर गएका छन्। हामी सबैलाई मोसाको जीवनी थाहा छ। उनको 40 वर्ष उनले मिस्र बिताए, 40 वर्ष मिधानमा बिताए गोठालो पूर्व ससुरालमा, अनि अन्तिम 40 वर्ष उनले इजरायलीलाई मरुभूमिको बाटो डोहोऱ्याएर लगे। मोसाको जीवनलाई हामीले जब फर्केर हेर्दछौँ र मोसा आफैले पनि जीवनलाई जब फर्केर हेरे र उनको 40 वर्षको मिस्रको जीवन, 40 वर्षको उनको मिधानको जीवन र अन्तिम 40 वर्ष उनको जाडस्थानको जीवन चाहिँ एकदम चाँडो चाँडो बितेर गइरहेको उनले देख्दछन्। र परमेश्वर धन्यवाद, उसले जीवनलाई पछाडि फर्केर हेर्ने मौका पनि पाए। त्यो अनुभवबाट उनले यो गीतलाई लेख्दछन्। अनि आजको मोसाको यो गीतबाट हाम्रो जीवनलाई हामी हेर्नेछौँ, पछाडि फर्केर हेर्नेछौँ कसरी हाम्रो जीवनहरू चाहिँ बितेर गइरहेका छन्। मोसाको जीवनमा सबैभन्दा संसारमा अहिलेसम्म सबैभन्दा धेरै मृत्यु सेवा चलाउने पास्टर कोही हो भनेर क्वेसन गऱ्यो भने चाहिँ म भन्छु मोसा। संसारमा अहिलेसम्म सबैभन्दा धेरै मृत्यु सेवा चलाउने, फ्युनरल सर्भिस चलाउने पास्टर लिडर कोही छ भने चाहिँ मोसा। हामी सबैलाई थाहा छ 6 लाख मानिसहरू मिस्र छोडेका थिए मोसाको अगुवाईमा। त्यो चाहिँ पुरुषहरूको गणना मात्रै हो। अब स्त्रीहरू नानीहरू त्यहाँ गणना थिएन। त्यो बेला परिवार नियोजन पनि थिएन, त्यसले गर्दा थुप्रै नानी जन्मायो होला। त्यो कारणले चाहिँ मलाई लाग्छ 15 देखि 20 लाख मानिस मिस्र छोडेको हुनुपर्छ मेरो आफ्नो अन्दाजमा। किन भन्दाखेरि चाहिँ स्त्रीहरू र नानीहरू यदि काउन्ट गर्यो भने चाहिँ त्यति ठुलो सङ्ख्यालाई नि मिस्रबाट प्रतिज्ञाको मुलुकमा ल्याउनु मोसाको लागि चुनौतीपूर्ण थियो। र उनले बाटोमा धेरै मानिसहरू गमनको कारणले बाटोमा नि नष्ट भए। उनीहरूले मूर्ति पूजा पनि गरे। रकदिनको मैदानमा जब मोसा 10 आगे लिएर आए, इजरायलीले मूर्ति पूजा गरेका थिए। त्यो दिन 23,000 मानिसहरू मारिएका थिए। कल्पना गर्नुहोस् 23,000 मानिसहरू एकै दिनमा मर्दा के मोसाले मृत्यु सेवा गरेन होला? किन मोसा आफैले यसरी लेखेका छन्, यदि कसैले मृत्यु सेवा पाएन भने चाहिँ त्यो मानिस त नजन्मेकै भए असल हुने थियो भनेर मोसाले लेखेका छन्। जुन मानिसले यसरी लेखे त्यो मानिसले पक्कै मृत्यु सेवा गरे। प्रत्येक दिन जस्तो मृत्यु सेवा हुन्थ्यो। 20 वर्षदेखि माथिका सबै इजरायलीहरू मरुभूमिमा नै नष्ट भए। मिस्र छोड्दा जो 20 वर्षका थिए त्योभन्दा तलकोहरू मात्रै प्रतिज्ञाको मुलुक गए भनेर लेखेको छ। माथिको सबै नष्ट भए। भन्दा आधाभन्दा बढी जनसङ्ख्या सबैजना चाहिँ मरुभूमिमा नष्ट भए। कल्पना गर्नुहोस् यदि 15 लाख मानिसहरू मिस्र छोडेको भए 7.5 लाख भन्दा बढी मानिसहरू चाहिँ मरुभूमिमा नै नष्ट भए। प्रत्येक दिन रुनु पर्ने समयहरू थियो। अनि बिलापको दिनहरू मोसाको जीवनमा धेरै समय बितेर गए। उनको जीवनमा हाँस्ने समय भन्दा पनि रुने समयहरू फ्युनरल सर्भिस गरी रुवावासी नै हुन्छ। 23,000 मानिसहरूको लास मोसाले मरुभूमिमा छोडेर हिँडेको होइन, तर तिनीहरूको दफन सेवा भयो, मृत्यु सेवा भयो। अनि मोसाको जीवन चाहिँ त्यो प्रकारको लिडरसिप उनले दिएर गए।
यसकारण बाइबलमा मोसालाई नम्र मानिस भन्ने कारण यही नै हो, किनकि मोसाको जीवन यी सबै सङ्घर्षबाट उनी नम्र मानिसको निर्माण हुँदै गए। आफ्नै दिदी मरियमको जो उनीभन्दा जेठी थिइन्, मरियमको पनि बाटोमै मृत्यु भयो अनि आफ्नो दिदीको मृत्यु सेवा पनि मोसा आफैले गरे। हारुनको मृत्यु भयो, हारुनको मृत्यु सेवा मोसाले नै गर्न सके। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, एकपछि अर्को सबै परिवारले मोसालाई छोड्दै गए। उनका आफ्नो प्रियहरू, लिडरसिपमा भएका मानिसहरू पनि बिस्तारै मरुभूमिमा नष्ट भएर गए। उनीको जीवन चाँडो चाँडो बितेर गयो अनि मोसाले त्यो सबै कुरालाई अवलोकन गरेर आजको गीत उनले यहाँ लेखेका छन्। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मोसाले जब यो सबै कुराको जीवनको अनुभव गरे, तर उनले जीवनलाई कसरी निहाले त भने आजको यस गीतबाट हामी हेर्नेछौँ। कतिजनाले चाहिँ जीवनमा सङ्घर्ष समस्या देख्ने बित्तिकै नकारात्मक कुराहरू हाम्रो जीवनमा आउँदछ। जीवनमा समस्या आउने बित्तिकै जसले नेगेटिभ गीतहरू गाउँछ, तर मोसाले यस्तो अद्भुत गीतहरू गाए। जीवनका सबै कहानी लाग्दा अनुभवहरूबाट, दुःखदायी पीडाहरूबाट भएर जाँदा, आफन्तहरूलाई प्रियलाई छोडेर जानुपर्दा जीवनको यो अनुभवलाई सँगालेर उनले एउटा अद्भुत गीत लेखे, जुन गीतमा एउटा आशा हाम्रो लागि उनले लेखेर गए। प्रियहरू, तपाईँको जीवन यदि मोसाको जीवन जस्तै भएको भए तपाईँले कस्तो गीत लेखेर संसारलाई छोडेर जानुहुन्थ्यो होला। मोसाले एउटै गीत लेखे अनि त्यो गीत चाहिँ यति अद्भुत गीत लेखेर गए। मलाई थाहा छैन आज कतिजनाले कस्तो कस्तो गीत लेख्नुहुन्छ। उहिले उहिलेको गीत त म त्यति सुन्दिनँ पनि हिजो, खालि निराशावादी गीतहरू पनि ल्याएछ। उडाएको सपना सबै भुरी ल्याए। अब अहिले गीत सुन्नुहोस् न, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। अहिलेको गीतहरू सुन्नुहोस् त, नेगेटिभ गीतहरू जीवनमा आएको सङ्घर्ष देखेर चाहिँ मलाई एकदम नेगेटिभ गीतहरू लेख्छ। अहिले गीतहरू सुन्नुहोस्, संसारको गीतहरू खालि नेगेटिभ नकारात्मक। तिमी भन्यो भने म झुन्डेर मर्छु भनेर एउटा गीत बसमा गाउँदै थिएँ म पनि है। बजारको कति डाँडा भिरै छ, बाटो पनि छैन हो, पुरै धुलो उडाउँदै भिर गाडी कुदिरहेको छ, तिमी बिना मर्छु भन्ने गीत गाउँदैछ बसमा। त भाइ त्यो गीत चाहिँ बन्द गर भने त्यसै भिरमा कुदिरहेछ गाडी, त्यही माथि मर्छु मलाई भन्ने गीत छ। संसारको गीतहरू हेऱ्यो भने एकदम नेगेटिभ गीतहरू धेरै कोरिएका छन्। तर परमेश्वरलाई धन्यवाद होस्, जसले परमेश्वरलाई भेटाएका छन् तिनीहरूको गीत चाहिँ फरक छ। हामी सबैले भन्छ आमेन। किनभने हामीले प्रभुलाई पायौँ, त्यो गीतहरू हामीले छोड्नुपर्छ। त्यो गीतहरूमा आशा छैन, त्यो गीतमा खालि निराशावादी गीतहरू छन् जसले हामीलाई जीवनमा अझै वैराग्य बनाउँछ, वैराग्य बनाउँछ। हिजो आज कतिजना नेपालमा हामी देख्दैछौँ, कतिजना धेरै वैराग्य भएर परिवार श्रीमती छोडेर है उनीहरू चाहिँ अब पशुपतितिर कतितिर लाग्नु थालिन्छ। मान्छेहरू जोगी भएर हिँड्दैछ। अनि तपाईँले कलसी भएर त्यसलाई एसिटिसिजम भन्छौँ। एसिटिसिजममा विश्वास गर्ने मान्छेहरू चाहिँ जीवनमा परिवारहरू सबै त्याग्नुपर्छ भन्ने, र बाइबलले त्यसो भन्छ, आफ्नो परिवारलाई सम्हाल भन्छ। र संसारका मान्छेले चाहिँ वैराग्य भयो कि परिवारलाई छोड भन्छ। तर देख्नु भएको होला नि, अहिले हाम्रो पारस शाहको सबभन्दा नजिकको मान्छेहरूले पशुपतिमा छ, एकदम धनी मान्छे हो, तर जीवनमा वैराग्य भएर, जीवनमा निराश भएर चाहिँ अन्तिममा कहाँ जाने हो, साधु भएर हिँड्ने। र उनले श्रीमती नानीलाई त्यागेर हिँडेको। तर बाइबलले यसो भन्दछ, आफ्नो परिवारलाई सम्हाल्नुपर्छ। हामीलाई चाहिँ बाइबलले भन्दैन अब वैराग्य भएर निराश भएर श्रीमती आफ्नो परिवार सबै छोडेर हिँड भन्दैन, तर बाइबलले उनीहरू सम्हाल्नुपर्छ भनेर ल्याएको छ। अब कि वैराग्य नै हुने भने चाहिँ बिहा गर्नु अगाडि वैराग्य हुनु है, साधु हुने भने। तर श्रीमती बिहा गरेर नानीहरू भएर चाहिँ साधु हुनु चाहिँ गाह्रो हुन्छ। मोसाले जीवनको अनुभवबाट उनी साधु भएन नि, उनको जीवनको सङ्घर्षलाई हेरेर मोसाले विवाह गरे। हामी सबैलाई थाहा छ होइन, मोसाको 2 छोराको नाम पनि हामीलाई थाहा छ। मोसाले विवाह गरे, सिप्पोरासँग उनका 2 छोराहरू भए। अनि उनको 2 छोराको नामहरू पनि त्यस्तै लागे। 2 छोराको नाम चाहिँ उनको जर्नीमा उनले आफ्नो छोराहरू 2जनाको नाम राखे। अनि त्यस पछाडि उनको श्रीमतीको मृत्यु भयो। तपाईँलाई थाहा छ, मोसाको आफ्नै पत्नीको सिप्पोराको मृत्यु भयो जवान अवस्थामा नै 2 छोरा पछाडि। तपाईँले कल्पना गर्नुहुन्छ होला जीवनका ती सङ्घर्षहरूभित्र मोसाले इजरायलीलाई डोराइराखेका छन्। आफ्नो जर्नीमा नै उनको श्रीमतीको मृत्यु भयो। त्यस पछाडि मोसाले पछि गएर सबैको विरोधको सल्लाहमा उनले अर्को विवाह गरे। अनि त्यो विवाह गर्ने बित्तिकै मरियमले विरोध गरे। त्यो कतिले भन्छ चाहिँ अफ्रिकन केटी थियो, काली थियो भन्छ। कालीलाई बिहा गर्यो भनेर उनको दिदी मरियम छ विचार ल्याएछ हिस्ट्रीमा छ। तर तपाईँलाई थाहा छ नि, आफ्नो विरोध गर्ने दिदीको चाहिँ के पोहोर लाग्यो भनेर ल्याएछ। अनि मोसा फेरि गएर प्रार्थना गर्छ, प्रभु मेरो दिललाई निको पार्नुहोस् भनेर।
आफ्नो विरोध गर्नेलाई मोसाले प्रार्थना गर्दै हुन्छ। किनभने मोसा एकदम नम्र मान्छे, उनीभित्र नकारात्मक कुराहरू थोरै देख्छौँ, तर पोजिटिभ कुराहरू सकारात्मक कुराहरू चाहिँ धेरै देख्दछौँ। आज त्यही गीत चाहिँ उनले लेखेका छन्। आउनुहोस् हामीहरू यसलाई 4 खण्डमा विभाजन गरेको छु। यो गीतलाई 90लाई मैले 4 खण्डमा विभाजन गरेको छु। 2वटा कुराहरू म सुरु गर्न लागेको छु। त्यो 6देखि विशेष गरी म 3देखि 12 पदसम्म, त्यसमा 2वटा खण्डमा विभाजन गरेको छु। पहिलो कुरा चाहिँ 3देखि 12 पदमा चाहिँ मोसाले जब जीवनलाई हेरे, तिनले 2टा कुरा जीवनमा पत्ता लगाए। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जीवन छोटो छ, अनि दोस्रो कुरा चाहिँ उनले जीवन सङ्घर्षले भरिएको छ। यो 2वटा कुरा जब मोसाले आफ्नो जीवनलाई पछाडि फर्केर हेरे, अनि यही 2वटा यथार्थलाई सत्यतालाई उनले पत्ता लगाएर जीवनमा उनी एक प्रकारले भन्ने भने चाहिँ जीवनमा उनी कता कता उनी निराश पनि भयो, उनी झस्किए। बुझ्नुभयो होला? 2वटा कुरा उनले जीवनमा पत्ता लगाए र उनी कता कता जीवनमा झस्किए। Our search for significance is frustrated by 2 terrifying realities. 2वटा वास्तविकता जो हामीले पत्ता लगाउनेछौँ, त्यो कुराबाट मोसा पनि अलिकति झस्के। त्यो कुरा चाहिँ के भन्दा चाहिँ 3देखि 6 पदमा लेखेको छ, जीवन चाहिँ छोटो छ। लाइफ इज भेरी सर्ट। जीवन चाहिँ एकदम छिटो बितेर गइराखेको छ। यो कुरालाई उनले अनुभव गरे। प्रियहरू, तपाईँको जीवनलाई तपाईँले अहिले हेर्दाखेरि कस्तो लाग्छ? मैले 40 वर्ष पुगेँ। मैले 40 वर्ष पुगेँ जस्तो लाग्दैन। हिजो जस्तो लाग्छ। धुलो खेलेको, सिन्कलुका खेलेको, होइन, मोचाभित्र थाङ्ना हालेर बाटोमा खेलेको हिजो जस्तो लाग्छ मलाई। तपाईँले खेल्नु भएको भाइहरू होइन, मोचाको हुन्छ नि सक्सभित्र थाङ्ना हालेर खेल्नु भएको होला, हिजो जस्तो लाग्छ मलाई। हिजो जस्तो लाग्छ खोलातिर कुदेको हामी। तर जीवन कति छिटो दगुरिरहेको छ। मोसाले जब जीवनलाई हेर्छ, जीवन एकदम छिटो बगिरहेको छ। 3 to 6 verse 3 to 6, लाइफ इज भेरी सर्ट। जीवन एकदम छोटो छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ। ए मानिसको सन्तान, त तिमीहरू धुलोमा फर्किजाऊ। यो तपाईँले उत्पत्ति 3:18 र 19 आदमलाई गर्ने त्यही भन्नुभयो। पहिलोचोटि धुलोमा तिमीहरू माटैमा फर्किजानेछौ। अनि परमप्रभु भन्नुहुन्छ मानिसको सन्तान चाहिँ धुलैमा फर्किजानेछ। तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहर जस्तै मात्र छन्। तपाईँले मानिसलाई मृत्युको निन्द्रामा बगाइरहनुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। 6 पदमा, यद्यपि तिनीहरू बिहान मौलाउँछन् र बेलुकी सुकेर अहिले जान्छ। यो चाहिँ कविता है। कविता तपाईँले बुझ्नु भनेको त्यसलाई लिटरली ट्रान्सलेट गर्नु हुँदैन। कवितामा मोसाले चाहिँ आफ्नो जीवनको फिलिङ्सहरूलाई एक्सप्रेस गर्दैछ। यथार्थलाई, जीवनको यथार्थलाई उनको भोगाइलाई उनले गीतमा उनले प्रस्तुत गरेको छन्। अनि उनले भन्नु खोजेको एउटै कुरा हो, जीवन चाहिँ चाँडै बितेर गइरहेको छ, एकदम छोटो छ। 3देखि 6 पदमा हेऱ्यो भने चाहिँ 5 र 6मा हेऱ्यो भने चाहिँ जीवन यति धेरै लाइफ इज फ्लोरिसिङ फर सर्टेन टाइम भन्छ। छोटो समयको लागि जीवन चाहिँ एकदम धेरै फलदायी भएर गएको जस्तो लाग्छ। तर अल्टिमेटली जीवनमा सबै कुराको एक दिन अन्त आउनेछ। हामीले जीवनमा जतिसुकै सफलताहरू प्राप्त गरेको भए पनि यद्यपि बिहान मौलाउँछ भनेको के हो? तपाईँले घाँसलाई जब देख्नुहुन्छ, घाँस चाहिँ मौलाउँदै जान्छ। यति त्यसले कलकल भन्छ नि नेपालीमा, कलकल हुन्छ, एकदम हरियाली भएर घाँस चाहिँ एकदम फस्टाएर जान्छ। तर तपाईँले याद गर्नुभयो त्यो घाँस चाहिँ चाँडै नष्ट भएर जाने कुरा। त्यो पहिलो पत्रुस 1:23-24 भन्छ, सबै शरीर घाँस जस्तै, तिनका सबै महिमा घाँसका फुल जस्ता। घाँस फैलाउँछ अनि फुल झरिहाल्छ। याकुबले त बाफसँग तुलना गरेको छ। पुरानो बाइबलमा चाहिँ बाफ भनेको छ, अहिले चाहिँ तुवालो भनेको छ। कुरा चाहिँ एउटा बिहानको तुवालो जस्तै छ। बिहान फगी लाग्छ नि, यता फगी लाग्छ लाग्दैन अब होइन। चेन्नाईको मान्छेलाई फेरि फगीको कुरा गर्दा अप्ठ्यारो होला कि मलाई थाहा कस्तो लाग्छ त फगी लाग्दैन। फगी अब दार्जिलिङबाट आउनु भएको छ, नेपालबाट आउनुमा थाहा छ, बिहानै कुहिरो लाग्छ नि, फगी लाग्छ। अनि एकछिन घाम आउने त फगी हट्दै जान्छ। बिहानको त्यो तुवालो चाहिँ हराउँदै जान्छ। पुरानो बाइबल चाहिँ बाफ भनेको थियो। बाफ तपाईँले देख्नुहुन्छ कितलीबाट निस्कन्छ, अलिक माथिसम्म उडेको देख्नुहुन्छ, अनि त्यस पछाडि फेरि त्यो विलीन भएर जान्छ। त्यसको अस्तित्व तपाईँले देख्नुहुन्न फेरि। अनि त्यस्तै हाम्रो जीवन चाहिँ एकदम छोटो छ भनेको। तपाईँले मत्तीको पुस्तकमा पनि हेर्नु, प्रभु ख्रीष्टले त्यही कुरा भन्नुभयो जीवनको बारेमा, उहाँले त्यही कुरा लेख्नुहुन्छ। अनि उहाँले त्यो कुरासँग मत्तीको 6:30 भन्छ, आज हुने र भोलि चुलामा पालिने घाँसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ भन्छ।
अथवा जो चुलामा आज फुल्ने र भोलि चुलामा आगोमा फ्याँकिने त्यो घाँस सर्ने परमेश्वरले वास्ता गर्नुहुन्छ भने चाहिँ त्यो घाँस जस्तै हाम्रो जीवन चाहिँ एकदम छोटो छ। दाजुभाइ दिदीबहिनी, जब तपाईँले यो कुरा याद गर्नुहुन्छ कहिलेकाहीँ तपाईँ झस्किनुहुन्न, म त 35 वर्ष पुगेँ हेर्दा हेर्दै 35 पुगेँ नै भन्छ। आज बर्थडेको भाइले कति वर्ष पुग्नु मलाई पनि थाहा भएन। तपाईँले यदि पछाडि फर्केर जीवनलाई हेर्नुभयो भने तपाईँ कति छिटो यति यो सालमा आउनुभयो। म कोही बेला हेर्छु कि होइन आफैलाई मेरो छोरा 22 वर्ष भयो, म छक्क पर्छु। हिजो जस्तो लाग्छ बिहा गरेको 22 वर्ष। कहिले कहिले चाहिँ एल्बम त हेर्दै गर्छु म, बिहाको एल्बमहरू त, तर अचम्म लाग्छ हिजो जस्तो लाग्छ बिहा गरेको। कोही बेला फोटो हेरेर आफू दङ्ग पर्छ। त्यो बेला मैले पातलो पनि थिएँ, अनि त्यो फोटो हेर्दा राम्रो पनि लाग्छ। तर अहिले फोटो हेरेको बेला हेर्दा म यत्रो बुढो भइहाल्दैन। टाइम चाहिँ एकदम छिटो दौडिरहेको छ। प्रिय, तपाईँको जीवनमा समय कतिखेर कस्तो छ? हाम्रो समय चाहिँ एकदम छिटो बितेर गइरहेको छ। अनि मोसाले यो रियालिटीलाई अनुभव गर्छन्। प्रिय, हाम्रो जीवन बगिरहेको छ, जीवन चाहिँ चाँडो चाँडो दगुरिरहेको छ। यो रियालिटी हो, वास्तविकता हो। अनि कहिलेकाहीँ चाहिँ धेरै मान्छेहरू यो रियालिटीलाई बुझेर फ्रस्ट्रेट हुन्छ, जीवनमा निराश हुन्छ। दोस्रो कुरा चाहिँ छ लाइफ इज हार्ड। जीवन चाहिँ सङ्घर्षले भरिएको छ। त्यो 7 देखि 12 वर्षमा मोसा त्यही कुरा लेख्दछ। जीवन चाहिँ सङ्घर्षले भरिएको छ। तपाईँले याद गर्नु, अब समयको कारणले पद बाई पदमा जान सक्दिनँ, तर म केही पदहरू तपाईँ त्यहाँ देख्नुहुन्छ। हामी त तपाईँको क्रोधमा भस्म भएका छौँ, तपाईँको आफ्नो स्वामी आतङ्कित हुन्छौँ। त्यसो तल आएर 9 पदमा हाम्रो सारा दिन तपाईँको क्रोधमा बित्छन्, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। सुस्केरामा हाम्रा समयहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष हो, बढ्ने भयो भने 80 पुग्ला, तापनि तिनीको अवधि कष्ट र शोकमा बित्छन्, किनकि आयु चाहिँ चाँडै बित्छ, हामी त उडी जान्छौँ। तपाईँले याद गर्नुभयो मोसाले के भन्दैछ? हाम्रो जीवन चाहिँ सङ्घर्षले भरिएको छ, जीवनमा कठिनाइ छ, स्ट्रगल छ। यो रियालिटी हो, यो कुरालाई कसैले पनि इन्कार गर्न सक्दैन। त्यो उत्पत्ति नजाने त्यही कुरा भयो, पापको कारणले के भन्दा मानिसको जीवन कठिन भएर गयो। आदमलाई भन्नु तेरो कारणले जमिनले सिउडी र काँडा मार्नेछ, तेरो पसिना बगाएर तैँले खानुपर्नेछ। अनि कहिले कहिले जीवन हाम्रो जीवनमा स्ट्रगल चाहिँ छ, सङ्घर्ष छ, कतिजना च्यालेन्जेसहरू छ। यो सबै पार्ट अफ लाइफ। कहिले नभन्नु मलाई मात्रै किन जीवनमा सङ्घर्ष छ, मैले मात्रै जीवनमा किन सङ्घर्ष गर्नुपर्छ भनेर भन्नु पर्दैन, किन हामी सबैको छ। कतिकोजना अलिक फरक खानु होला त्यति मात्रै। वी अल हेभ डिफिकल्टिज इन लाइफ, स्ट्रगल, च्यालेन्जेस, चुनौती हामी सबैको जीवनमा छ। मेरो जीवनमा छैन भने तपाईँले नसोच्नु, मेरो जीवनमा आफ्नै प्रकारको च्यालेन्जेस छ। तपाईँको आफ्नै चुनौतीहरू बोकेर तपाईँ जिउँदै हुनुहुन्छ। यो रियालिटीलाई कहिले पनि मान्छेले इन्कार गर्नु सक्दैन। कति मान्छे यस्तो हुन्छ, कतिजनाले मैले प्रचार गरेर सुनेको छु, प्रभुलाई विश्वास गरे तपाईँलाई कहिले पनि चुनौती हुँदैन, कहिले पनि समस्या आउँदैन, होइन? अनि सबैजनाले त्यो आमेन भन्नुहोस् भन्छ, सबैले आमेन पनि भनिहाल्छ, तर बाहिर निस्किने त्यो च्यालेन्ज आइहाल्छ। च्यालेन्ज त उसले भोका पनि पर्खिरहेको छ हो। एउटा चुनौतीलाई सामना गर्नुहोस्, अर्को चुनौतीले पर्खिराखेको हुन्छ तपाईँलाई। चुनौती जीवनमा नमरेसम्म रहिरहेको छ। यसो पिटरसी आमाले के लेख्यो भन्दा चाहिँ संसारमा एक ठाउँमा पनि च्यालेन्ज छैन, चुनौती छैन भन्छ, त्यो चाहिँ चियानमा मात्रै। सङ्घर्ष चाहिँ एक ठाउँ मात्रै हुँदैन, त्यो चियान मात्रै हो, किनकि चियानमा जीवन छैन। जबसम्म जीवन रहन्छ चुनौती रहिरहन्छ। यसको प्रियहरू, हाम्रो जीवनमा समस्या हुँदैन भनेर कसैले तपाईँलाई प्रवचन पुलपिटबाट दियो भने त्यो चाहिँ गलत हो। त्यसलाई म ललिपप थियोलोजी भन्छु। ललिपप नै खानु चाहिँ एकदम मजा हुन्छ, यसमा सकिहाल्छ। एउटा यत्रो मिठाई भन्छ नि, प्लास्टिकको पोका भित्र दिनुभएको छ, नानीले खुद खान्छ कि एकदम फ्यास छ, के भन्छ हावा मिठाई भन्छ अरे, हावाको मिठाई नै त फ्यास एकछिनो सक्छ कि मुखमा हाल्दा चाहिँ फ्यास फ्यास सक्छ नि। अनि आइसक्रिम पनि खानुहोस् कि खाँदा खाँदा एकछिन सकिँदा चाहिँ सिन्का पो आउँछ। कतिजना चाहिँ जीवनमा सङ्घर्ष हुँदैन भन्यो भने चाहिँ कम्ती खुसी लाग्दैन, प्रेज द लर्ड भन्छ, पैसा पनि निकालेर दिइहाल्नु जस्तो लाग्छ। रियालिटी त्यो होइन। रियालिटी चाहिँ मोसाले लेख्दछन्, वास्तवमा जीवन छोटो छ, जीवनमा च्यालेन्जेसहरू छ, चुनौती छ। मोसाको आफ्नै जीवनको मैले स्ट्रगल तपाईँलाई बताएँ, उनले धेरै ठुलो चुनौतीबाट भएर सामना गरेर गए। त्यस्तो चुनौती सायद तपाईँले मेरो जीवनमा कसैले पनि सामना गरेका छैनौँ। छोटो अवधिमा आफ्नै पत्नीको मृत्यु हुनु र आफ्नो प्रियहरू मित्रहरू एकपछि अर्को गुमाउँदै जानु र लाखौँको सङ्ख्यामा इजरायलको मृत्युमा उनी रुनुपर्ने समय धेरै थियो। अनि जीवनमा उनले सङ्घर्ष धेरै देखे, तर पनि मोसाले जीवनमा यी सबै कुराबाट उनी कहिलेकाहीँ झस्के। जीवनलाई पछाडि फर्केर हेर्दा अनि कति झस्केका पनि छन्।
किन हामी स्वाभाविक रीतिले हामी झस्किन्छौँ जीवनका कठिनाइहरूबाट। कतिजना तपाईँको च्यालेन्जबाट जाँदै हुन्छ र मलाई थाहा छैन तपाईँको च्यालेन्ज कस्तो खालको चुनौती छ, र परमेश्वरले ती सबै रियालिटीहरूबाट एउटा महिमित कुरा ल्याउनको लागि परमेश्वरले तपाईँलाई त्यो ठाउँबाट लाँदै हुनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ 11 र 12 पदमा चाहिँ मोसाले के भन्छ भने कहिलेकाहीँ हामीले जीवनलाई पछाडि फर्केर हेर्नुपर्छ भन्छ। अहिले 12 पदमा म विशेष गरी जोड दिन्छु के भन्दा चाहिँ खास 11 पदमा उसले के भन्छ भने चाहिँ मानिसको आयु चाहिँ 70 वर्ष मात्रै बढ्ने भयो भने कति बाँच्ला है, 80 बाँच्ला। एभरेज इजरायलीको उमेर चाहिँ 70 वर्षमा भन्दा कममा मरे, किनकि तिनीहरूको गनगनको जीवन संसारमा तिनीहरू जुन जीवन जिए त्यो क्वालिटी लाइफ जिउन सकेनन्। पहिलो कुरो त उनीहरूलाई परमेश्वर दिनुभएको प्रबन्धभित्र उनले सधैँ विश्वास गरेर विश्वासमा जिउन सकेनन्। जब नेगेटिभिटी बढी हुन्छ, नकारात्मक कुराहरू हामी लामो बाँच्नै सक्दैनौँ। तपाईँलाई थाहा छ अहिले अमेरिकामा सबभन्दा हाइएस्ट खर्च भएको बिमार चाहिँ मुटु रोग हो। तर अहिलेको 2020मा सबैभन्दा डरलाग्दो बिमार अमेरिकामा आउँदैछ, त्यो चाहिँ हो डिप्रेसन। डिप्रेसनबाट जति मान्छे मर्छन् त्यो जस्तो 2020मा अरू कुनै रोग हुने छैन भनेछ। त्यो डिप्रेसन मानसिक बिमारीहरू बढेर गइरहेछ। प्रियहरू, तपाईँलाई मैले याद गर्नुपर्ने कुरा चाहिँ हामीले जीवनलाई कहिले कहीँ फर्केर हेर्नुपर्छ। इजरायलको 70 वर्ष मात्रै बाँच्छ, किनकि तिनीहरूले परमेश्वरको महान कार्यलाई देखेर पनि धन्यवादको जीवन, एउटा आनन्दित जीवन जिउन सकेन। अधन्यवादिताको जीवनले उनीको जीवन चाँडै मरिरहेको थियो। परमेश्वर जुन कुराको प्रबन्ध गर्नुभयो, उनीको निम्ति भोजनहरू जुटाउनु भयो, त्यो कुरामा उनीहरू धन्यवादी हुन सकेन। र एभरेज इजरायलहरू चाहिँ 70 वर्षमै मरे। यद्यपि मोसा आफै कति बाँचे भन्नुहोस् त, कति बाँचे मोसा? 120 वर्ष उनी बाँचे। परमेश्वरलाई माइ पस उनले लामो जीवन बिताए। तर एभरेज इजरायलीहरू चाहिँ जो मिश्र छोडेर प्रतिज्ञाको मूर्तितिर गइरहेका थिए 70 वर्ष मात्रै बाँचे, हार्डली 80 वर्ष बाँचे हुन्छ। उनीहरूको जीवन चाहिँ छोटो थियो, किनकि तिनीहरू सुस्केरामा जीवन बिताइरहेका थिए। तिनीहरूको जीवनको स्ट्रगललाई देखेर तिनीहरू निराश पनि भए, फ्रस्ट्रेट भए। कहिलेकाहीँ हामीले जीवनलाई पछाडि फर्केर हेर्नुपर्छ। यसकारण 12 पद त्यही नै हो, हाम्रो आयु हामीले ठिकसँग गर्न सिकाउनुहोस्, बुद्धिको हृदय हामी प्राप्त गर्न सकौँ। मोसाले पछाडि फर्केर जीवनलाई हेरे। हामी कहिलेकाहीँ चाहिँ हाम्रो जीवनलाई पछाडि फर्केर हेर्दैनौँ। वी नेभर टेक अ टाइम टु कन्सिडर वाइ देयर इज स्ट्रगल एन्ड वाइ लाइफ इज भेरी सर्ट। जीवनमा किन सङ्घर्ष छ, जीवन किन छोटो छ, कहिलेकाहीँ हामीले पछाडि फर्केर हेर्नुपर्ने कुराहरू पनि छन्। यो दुईवटा रियालिटिजहरू वास्तविकतालाई मोसाले हेरे र उनी झस्के। ओ जीवन कति छिटो बितेको, जीवनमा कति धेरै च्यालेन्जेसहरू रहेछ, उनी झस्के। तर दुईवटा रियालिटिजहरू त्यसपछि मोसाले यो गीतमा लेखेका छन्। त्यसले चाहिँ मोसाको जीवनमा एउटा कुरामा आनन्द ल्याउँछ, जुन कुराले जीवनलाई अगाडि बढ्नको लागि सहायता गर्छ। त्यो कुरा चाहिँ उनले 1 र 2 पदमा र 13 देखि 17 पदमा लेखेका छन्। दुईवटा कुरा उनले पत्ता लगाए, जीवन छोटो छ र जीवन सङ्घर्ष छ। यो कुरालाई उनले पत्ता लगाएर उनले झस्किए। तर दुईवटा रियालिटी तुरुन्तै उनले पत्ता लगाए पछाडि फर्केर हेर्दा। त्यो दुईवटा कुराले उनको जीवनमा आनन्द लिएर आयो। त्यो कुरा म बताएर अन्त गर्छु। पहिलो कुरा चाहिँ 1 र 2 पदमा हामी हेर्नेछौँ। 90 1 र 2 मा मोसाले यसरी लेख्दछन्, हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। गड, यु आर माई ड्वेलिङ प्लेस। तपाईँ मेरो लुक्ने ठाउँ, मेरो सुरक्षित हुने ठाउँ तपाईँ हुनुहुन्छ। पहिलो कुरा चाहिँ उनले के कुरा पत्ता लगाए, हाम्रो सुरक्षा केवल परमेश्वर मात्र छ। दाजुभाइ दिदीबहिनी, तपाईँ र मैले यो कुरा बुझेन भने जीवनमा यति धेरै फ्रस्ट्रेसन आउँछ, यति धेरै च्यालेन्जेसहरूलाई सामना गर्दै गर्दा धेरै मान्छेहरू सुसाइड गर्ने कारण चाहिँ यही नै, किनकि जीवनमा तिनीहरूले परमेश्वरलाई आफ्नो वासस्थान बनाउन नसकेका कारण। च्यालेन्जेस सबैको जीवनमा छ, त ती मानिसहरू कायरतामा मर्छन्, आत्महत्या गर्छन्, जसले परमेश्वर मेरो सुरक्षा हुनुहुन्छ भन्ने कुरा बुझ्दैनन्। तपाईँ र मैले यो कुरा बुझ्यौँ भने तपाईँ मेरो जीवनमा जति ठुलो सङ्घर्ष भए पनि हामी कहिले हरेस खाँदैनौँ। परमेश्वरको डिक्सनरीमा निराशा र हरेस भन्ने कुरा चाहिँ छैन। परमेश्वर जसलाई तपाईँ र मैले विश्वास गरेका छौँ, यदि तपाईँ र मैले यो कुरालाई बुझ्यो भने हाम्रो सुरक्षा केवल उहाँमा मात्र छ। यसको मोसाले भन्छ तपाईँले मेरो वासस्थान हुनुभएको छ। वासस्थान भनेको के भन्नुहोस् त, बास बस्ने ठाउँ, जहाँ गएर हामी आराम लिन्छौँ। मेरो आराम गर्ने ठाउँ, मेरो सुरक्षाको कवच, मेरो सुरक्षित स्थान चाहिँ तपाईँ हुनुहुन्छ। दाजुभाइ दिदीले तपाईँले मेरो सुरक्षाको स्थान हामीले कहाँ खोज्दैछौँ? तपाईँले मैले कमाएको थोकहरू होइन, न त हाम्रो ब्याङ्क ब्यालेन्समा, न हाम्रो आफन्तहरू कहाँ,
कतिचोटि हामीलाई अति असुरक्षा भयो भने चाहिँ काका त डिएसपी छ बोलाउनु पर्यो काकालाई, अनि हाम्रो सुरक्षा चाहिँ काका भन्छ, उसलाई पो भन्नु पर्यो। हामी कतिचोटि यताउता दगर्छौँ, तर मोसाले भन्छ हाम्रो सुरक्षाको स्थान केवल परमेश्वर मात्र हुन्छ। द गड इज माई ड्वेलिङ प्लेस, मेरो बस्ने ठाउँ। कस्तो अद्भुत कुरा मोसाले लेखेको। दाउदले भन्छ तपाईँले मेरो किल्लाहरू, मेरो चट्टान हुनुहुन्छ, मेरो शरण स्थान हुन्छ। तपाईँ दाउदलाई हेर्नुहोस् त, भन्छ 3,000 दाउदले के भन्छ, 10,000 सेनाले घेरे पनि डराउँदैन भन्छ। आफ्नै छोरा अब्सलोमले 10,000 सेनाले हेर दाउदलाई मार्नलाई खेदिरहेको छ। दाउद यहुदाको एनगदीमा भाग्दै गर्दाखेरि मोसाले त्यो गीत लेखेको। के लेखेछ त, मलाई 10,000 सेनाले घेरे पनि डराउँदिन, किनकि परमप्रभु मेरो शरण स्थान हुनुहुन्छ, परम मेरो लुक्ने ठाउँ हुनुहुन्छ। म त निदाउँछु, म त ढल्कन्छु र निदाइहाल्छु, किनकि परमेश्वरले मलाई निन्द्रा दिनुहुन्छ भन्छ। म त ढल्कन्छु र के गर्छु अरे निदाइहाल्छु, कि निन्द्रा परमेश्वरले दिनुहुन्छ। धेरैजना मानिसको संसारमा स्लिपिङ ट्याब्लेट खाएर सुत्दैछ, निन्द्रा आउँदैन भन्छ। तर परमेश्वरमा भरोसा राख्ने मान्छे चाहिँ ढल्किनुपर्छ, घुसुम घुस निन्द्रा आउँछ। म चाहिँ ओछ्यानमा ढल्किन्छ त अलिक निन्द्रा आउँछ। सोक्न सुर्ता भोक्न भकारी भनेको त्यही, सोक्नु छैन, सुर्ता छैन, भोक्नु छैन, भकारी छैन, परमेश्वरले निन्द्रा दिनुहुन्छ। स्लिपिङ ट्याब्लेट अहिलेसम्म खानु परेको छ। कोही हुनुहुन्छ त स्लिपिङ ट्याब्लेट खाँदै हुनुहुन्छ। तपाईँको लागि गुड न्युज यही नै छ, परमेश्वरमा जब तपाईँले पूर्णतिले भरोसा गर्नुहुन्छ, उहाँमा शरण लिनुहुन्छ, उहाँको उपस्थितिमा तपाईँ आउनुहुन्छ, उहाँको वासस्थानमा तपाईँ आउनुहुन्छ, जब तपाईँले यो कुरा अनुभव गर्नुहुन्छ तपाईँले मेरो वासस्थान हुनुहुन्छ, प्रियहरू तपाईँको जीवनमा परमेश्वरले निन्द्राहरू दिनुहुन्छ। त्यसका प्रियहरू यो कुराहरू बुझ्न आवश्यक छ। परमेश्वरले सुरक्षा संसारमा कहीँ सुरक्षा छैन है। तपाईँले यो कुरा नभन्नुहोस् म दार्जिलिङ नेपालबाट आएको, चेन्नई चाहिँ एकदम सुरक्षित ठाउँ लाग्यो होइन, चेन्नई पनि सुरक्षित छैन। संसारको कुनै ठाउँ सुरक्षित छैन। मैले अहिलेसम्म त्यस्तो लाग्दैन। कतिजना ड्रिम कन्ट्री भनेर कसलाई, कुन कन्ट्रीलाई मान्छ, सपनाको देश भनेर कसलाई मान्छ, कति मान्छेले ड्रिम मेरो सपना पुरा गर्नु पर्यो भने मान्छे कहाँ जान्छ भने अमेरिकै जान्छु भन्छ। तर म तपाईँलाई बताउँछु, मेरो 11 चोटि मैले यात्रा गरेँ अमेरिकामा। संसारको कुनै 10वटा कन्ट्रीमा यदि असुरक्षित कन्ट्री मैले 10वटा देशमा लिनु पर्यो भने अमेरिका अगाडि आउँछ। अमेरिकामा सुरक्षित छैन। तपाईँलाई थाहा छ हरेक अमेरिकन घरमा बन्दुक छ, तपाईँलाई थाहा छ, बन्दुक छ। प्रत्येक मानिसले बन्दुक बोकेर हिँड्छ। के सुरक्षा भएको कारणले हो? असुरक्षित हो। तपाईँले याद गर्नुहोस् यो कुरा है, संसारमा कहीँ सुरक्षा छैन। कुटै नखाएको पास्टो मैले यसो भेटेको छु। बाटोमा हिँड्नै हुँदैन, अघि मोबाइल चोरेर लगिदिन्छ, कुटिहाल्छ तपाईँलाई। यस्तो मान्छे गाडीमै, घरबाट गाडीमै चढ्छ, गाडीमै काममा जान्छ, गाडीमै आउँछ। यहाँ जस्तो बाटो हिँडेको कहिले देख्नुहुन्न। तपाईँ चेन्नईमा है कुना कुना घुम्नुहुन्छ, अमेरिका घुम्नु मिल्दैन, असुरक्षित। संसारको असुरक्षित देशभित्र आउँछ। यो भिडियो सुनेर ऊ रिसायो भने मलाई केही छ, मलाई फेरि ट्रम्पले आउँदै दिएन भने मलाई केही छैन। तर भन्नुपर्ने कुरा त भन्नुपर्छ। संसारका हामीले सुरक्षित भनेको देशमा असुरक्षित छ। एकजना एल्बुको छोरालाई उहाँ मोर्निङ वकमा जाँदै हुनुहुन्थ्यो, घरको छेउमा मात्रै निस्केको थियो, एउटा काले केटा आएर त्यो स्केटिङ हुन्छ नि, सानो नानीले स्केटिङ गर्ने हुन्छ, 13-14 वर्षको केटाले आएर $1 दिएन भने छैन भने, अब मोर्निङ वकमा जाने मान्छे कहाँ $1 हुन्छ, चुरोट छ भने छैन भने ट्याङ्गे, तर यहाँ गोली हालेको यता एउटा चुरोट मात्र छैन भन्दा पनि गोली हाल्यो। मैले एकजना दाइलाई भर्खर प्राप्त गरेर आएँ। नेपालबाट गभर्मेन्ट कोटामा जापानमा पिएचडी गरेको मान्छे, जङ्गलमा पिएचडी गरेर आएर उनी अमेरिकामा 2 कक्षामा पढाउँदैछ। 2 कक्षामा पढाउँदै रहेछ। काले साथी, अमेरिकन कालो ब्ल्याक अमेरिकन साथीको 8 वर्षको नानीलाई उसले गाली मात्रै गरेको छ, झोलाबाट पेस्तोल निकाल्नु। त्यहाँदेखि स्कुलै नगएको, पढाउनै नगएको। 8 वर्ष पुगेको नानीले झोलामा स्कुलको ब्यागमा पेस्तोल बोकेर आउँछ भनेपछि सुरक्षित ठाउँ। त्यहाँदेखि स्कुल उहाँले पढाउनै बन्द गर्नु भएको छ, जबलेस भएर बसिरहनु भएको छ। नेपालबाट जापान पिएचडी गरेर आएको चाहिँ जबलेस। अब कल्पना गर्ने संसारको सुरक्षित भनेको ठाउँ कहीँ सुरक्षित छैन। संसार कुनै ठाउँ सुरक्षित छैन। असुरक्षित संसारमा हामी एकै ठाउँ मात्रै सुरक्षा पाउँछौँ, जो चाहिँ परमेश्वर उपस्थिति, उहाँमा मात्र हाम्रो सुरक्षा छ। यसो मोसाले भन्छ प्रभु तपाईँले मेरो वासस्थान दिनुभएको छ, यो माई ड्वेलिङ प्लेस, तपाईँले म आराम लिन्छु, सुरक्षित छु। यो कुरालाई जब उनले रियालिटीलाई बुझे नि, उनको लाइफमा चाहिँ चढीबाट आउँछ। यसकारण अरू सबै कति वर्ष बाँचे? एभरेज इजरायल 70 वर्ष बाँचे।
तर मोसा किन 120 वर्षमा चाहिँ तपाईँले प्रस्थानको 33 अध्याय पढ्नु 34 अध्यायमा मोसाले के भन्छ त तपाईँको उपस्थिति यहाँबाट गएन भने त हामीले अगाडि नलैजानुहोस्। मोसाको एउटै प्रार्थना चाहिँ तपाईँको उपस्थिति, किनभने उसले यो कुरा बुझ्न सक्यो कि हाम्रो सुरक्षा केवल तपाईँमा मात्र छ। दोस्रो कुरा समय खातीरले त्यो 13 देखि 17 पदमा मोसाले चाहिँ चाहिँ हो हाम्रो सन्तुष्टि केवल तपाईँमा मात्र छ। हाम्रो सन्तुष्टि केवल तपाईँमा मात्र। God only you can gives us satisfaction. God only can gives satisfaction. हाम्रो सन्तुष्टि केवल परमेश्वरबाट मात्र छ। यसका मोसाले समय खातीरले यसरी प्रार्थना गरेर 14 पदमा बिहान नटल्ने आफ्नो कर्मले हामीलाई तृप्त पार्नुहोस्। हेर्नुहोस् त बिहान आफ्नो नटल्ने कर्मले हामीलाई तृप्त पार्नुहोस्। Satisfies us, O Lord, with unfailing mercy. तपाईँको नटल्ने कर्मले हामीलाई तृप्त पार्नुहोस्। बरु हामी जीवनमा रमाएर के गर्न सकौँ भने गाउन सकौँ। तपाईँको नटल्ने कर्मले हामीलाई तृप्त पार्नुहोस्। उहाँले मात्र हामीलाई तृप्त पार्न सक्नुहुन्छ। प्रिय तपाईँको मेरो जीवनमा हाम्रो तृप्तिको लागि सन्तुष्टिको लागि कहाँ जाँदैछौँ? संसारमा कोही मान्छे सन्तुष्टि छैन। त्यो मानिस सन्तुष्ट छ जो मानिस परमेश्वरमा भरोसा राख्छ। तपाईँको सन्तुष्टि आइफोन 10 प्लस पायो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ कि तपाईँले त्यो किन्नुहोस् कि किनेदेखि निद्रा लाग्यो त के टेन्सनै टेन्सन। पहिलो कुरा त तपाईँको कतिवटा फङ्सन राम्ररी काम गर्दैन। अनि कतिजना त्यो आइफोन 10 किनेपछि के हुन्छ भन्नुहोस् त निन्द्रामा हराएको मात्रै देख्छ जस्तो। अनि कतिजनाको निन्द्रै लाग्दैन, कतिजनाको दिमाग पनि त्यसले त लिएर जान्छ। अनि त्यो 1-2 महिनापछि फेरि अल्छी लाग्दै जान्छ, त्यो मन पर्दैन। संसारको भौतिक कुराहरू चाहिँ क्षणिक समयको लागि मात्रै, त्यो कुराले हामीलाई सदा सन्तुष्टि ल्याउँदैन। तर एउटै कुराको सन्तुष्टि केवल परमेश्वर मात्र छ। त्यो सन्तुष्टि चाहिँ हामीले छान्नुपर्छ। तपाईँले फेरि 4 अध्यायमा 11 पददेखि पावलले के भन्छ भने चाहिँ मैले सन्तुष्ट गर्ने कुरा सिकेको छु भन्छ। आई हेभ लर्न टु बी कन्टेन्ट। सन्तुष्टि आफै आउँदैन, त सिक्नुपर्छ। चाहिँ परमेश्वरको उपस्थितिबाट मात्रै सन्तुष्टि परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। हाम्रो सन्तुष्टि केवल परमेश्वरमा। त्यो 13 पदमा उसले चाहिँ त्यसको लागि परमेश्वरलाई प्रार्थना पनि गर्छ। प्रार्थना गर्छ आफ्नो दासहरूमाथि दया गर्नुहोस्, किन उसलाई थाहा छ कि तपाईँको कृपाबाट मात्रै सन्तुष्टि आउँछ। मोसाले त्यही कुरा अनुभव गर्छ। अन्तिममा 12 पद पढेर म अन्त गर्छु, समय खातिर समय गइसकेको छ, केही मिनट मात्रै बाँकी रहेको छ। यसो भन्छ मोसाले प्रार्थना गरे हाम्रो आयु हामीलाई ठिकसँग गर्न सिकाउनुहोस्, हामी बुद्धिलाई प्रार्थना गर्न सकौँ। यो रियालिटीलाई थाहा पाएपछि प्रियहरू तपाईँहरू मैले जीवनमा मोसाले गरेको अद्भुत प्रार्थना त्यो चाहिँ हो हाम्रो आयु ठिकसँग गर्न सिकाउनुहोस्। हेल्प अस ओ लर्ड टु काउन्ट आवर डेज। हाम्रो दिनहरू ठिकसँग गर्न सिकाउनु। गर्नु भनेको के हो? हरेक टाइमलाई ठिकसँग बिताउनलाई तपाईँले मलाई सहायता गर्नुहोस्, ताकि तपाईँको विजडम बुद्धिलाई पनि प्राप्त गर्न सकौँ। जवान भाइ भने आज सेवाबाट जानुभन्दा अगाडि परमेश्वरलाई यही प्रार्थना गर्नुहोस्, प्रभु जो जति जीवन मैले यहाँ बिताएँ, बाँकी जो जीवन मेरो हातमा छ तपाईँले दिनुभएको छ, जो जीवन म अब बाँकी जिउनेछु तपाईँमा म सुरक्षित छु भन्ने कुरालाई विश्वास गरेर तपाईँमा मात्र सन्तुष्ट रहेर म जीवन बिताउनेछु। किनकि हाम्रो समय चाहिँ चाँडै दगुरिरहेको छ। फेरि तपाईँको हातबाट टाइमहरू दगुरिरहेको छ। कतिले यसो भन्छन् डोन्ट वेस्ट योर टाइम। मतलब त्यो भनाइ हाफ ट्रुथ मात्रै हो। किनकि कुनै मानिसले टाइमलाई कहिले वेस्ट गर्न सक्दैन। तपाईँ चर्चमा नआएकोमा के हुन्थ्यो भन्नुहोस् त? त्यो टाइम वेस्ट हुन्थ्यो, खेर जान्थ्यो, जाँदैन थियो। त्यो टाइमलाई तपाईँले कहीँ न कहीँ प्रयोग गरि नै राख्नुहुन्थ्यो। गलत कुराको लागि हुनसक्छ, कहीँ घुम्नको लागि। नोबडी क्यान वेस्ट देयर टाइम। बाइबल चाहिँ टाइम वेस्ट भन्दैन। अनि कतिले भन्छ टाइमलाई म्यानेज गर्नुपर्छ भन्छ। बाइबलले टाइम म्यानेजमेन्ट पनि सिकाउँदैन, टाइमलाई चाहिँ युटिलाइज गर्नुपर्ने कुरा। यसको तपाईँले एफिसीको 5 अध्यायको 16 पदमा पावलले भन्छ समयलाई पुरा सदुपयोग गर भन्छ। के गर्नु भने पुरा सदुपयोग। हाम्रो चाहिँ रिडिमिङ यर टाइम, हाम्रो टाइम जो परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ त्यसलाई हामीले पुरा सदुपयोग गर, पुरा सदुपयोग गर, प्रयोग गर। जो टाइमहरू परमेश्वर दिनुभएको छ सदुपयोग गर्नुहोस्। अमेरिकामा 40 वर्ष लगाएर जेलमा भएको जो मृत्यु दण्ड पाएका थिए अथवा आजीवन कारावास लाइफ लङ सेन्टेन्स पाएकोहरूलाई अमेरिकामा रिसर्च भयो। अनि तिनीलाई सोधिएको थियो यो जीवन तपाईँले फेरि पाएकोमा के गर्नुहुन्थ्यो? उनीहरूले भनेको थियो हाम्रो जीवन फरक प्रकारले जिउने थियो। तर उनीलाई समय छैन, किनकि उनले जीवनभरको लागि कारावासको सजाय भोगेका छन्। अनि उनले जीवन एउटै कुरा रिग्रेट गरे, किनकि यो टाइम फेरि आएको भए म भिन्नै प्रकारले जिउने थिएँ। त्यस्तो समय नआओस्, ताकि परमेश्वरले जो समय हाम्रो लागि राखिदिनु भएको छ
त्यसलाई हामी ठिक प्रकारले जिउन सकिन भन्ने समयहरू नआएको होस्। त्यस कारण त्यो समयलाई हामीले याद गर्न सकौँ। कतिले भन्छ समय धन हो भन्छ, वास्तवमा समय धन पनि होइन। यसलाई हामी ब्याङ्कमा राखेर ब्याज कमाउन सकिँदैन। मेरो 2 घन्टा लैजाऊ बाबु ब्याज सहित दियो भन्दैन, कसैको टाइम ब्याजमा हाल्न सकिँदैन हो। अनि अर्को कुरो चाहिँ टाइम चाहिँ परमेश्वरको वरदान हो। टाइम इज अ गिफ्ट फ्रम गड। तपाईँले सबैको लागि समय परमेश्वरको वरदान हो। हामी सबैलाई परमेश्वर इक्वल्ली टाइम दिनुभएको छ, समान रूपमा दिनुभएको छ। त्यो समयलाई हामीले ठिकसँग प्रयोग गर्न सकौँ। ब्रडकस्कीले उनको पास्टर फ्रान्सिस सेन्टले लेखेका छन्। ब्रडकस्कीले चाहिँ 14 वर्षमा उनी परमेश्वर घरमा गइन्, तर उनको एउटा सपना थियो, म मेरो जीवनमा 200वटा बाइबल 1 वर्षमा त्यो क्रिसमसको टाइम आउनु अगाडि म 200वटा बाइबल मेरो स्कुलको साथीलाई दिन्छु भनेको थिएँ। उनले आमाले दिएको पैसाबाट केही जम्मा गरेर उनले राख्न सुरु गरिन्। तर उनको मृत्यु त्यो साल नै भयो। उनले लामो जीवन जिएनन्। तर उनको मृत्यु सेवामा उनको स्कुलका टिचर, प्रिन्सिपल र सबै विद्यार्थी साथीहरूले जब पास्टर चेनको प्रवचन सुने, त्यसपछि 200 जनाभन्दा बढी मानिसहरू अगाडि हामी घुँडा टेकेका थिए। र ब्रडकस्कीको जो सपना त्यो दिन पुरा भयो। उनको आमाले उनले जम्मा गरेको खुत्रिएको पैसा जम्मा गरेर बाइबल किनेको थिइन् अनि मृत्यु सेवामा ग्रहण गर्नेलाई त्यो दिन बाँडिएको थियो। सी लिभ भेरी सर्ट लाइफ। एकदम छोटो जीवन बिताए तर अद्भुत जीवन बिताए। तपाईँको जीवनको ड्रिम के छ प्रिय? यो सहरमा तपाईँ के को निम्ति आउनु भएको छ? यो सहरमा खालि पैसा कमाउने कुरा मात्रै सोच्नुभयो भने तपाईँ त्यसैमा तपाईँको जीवन अन्त हुन्छ। तर परमेश्वर राज्यको लागि केही गर्ने सपना बोकेर जानुहोस् र मसँग जस्तै प्रार्थना गर्नुहोस्, प्रभु मलाई मेरा दिनहरू गर्न सिकाउनुहोस्। साधारण तपाईँ मानिसहरू तर ठुलो ड्रिम बोक्नुहोस्। सिङ्गापुरमा एकजना बहिनीले ग्रहण गर्नुभयो, पास भिक्टोरमा म थियो त्यो बेला। एउटा जहाजमा कन्फरेन्स भएको थियो, पानी जहाजकै कन्फरेन्स। अनि त्यसमा 2 परिवारले ग्रहण गरेको थियो। एकजना बहिनीले नेपाल बहिनीले ग्रहण गरेपछि उनी नेपाल गए। नेपालमा उसले भने म मैले प्रभुलाई चिनेको, म परमेश्वर राज्यलाई केही गर्छु। अनि आफ्नो जातिको लागि, आफ्नो गाउँको लागि सुसमाचारको निम्ति थुप्रो अभियानहरू सुरु गरे। परमेश्वर तपाईँको जीवनमा एउटा सपना दिनु, परमेश्वरको राज्यमा केही गर्नको लागि। अनि जीवन एउटा अर्थपूर्ण प्रकारले तपाईँले जिउन सुरु गर्नुहुन्छ। मेरो यो प्रार्थना छ कि मसँग जस्तै हामी भन्न सकौँ हाम्रो टाइमलाई हामीले ठिकसँग बिताउन तपाईँले बुद्धि दिनुहोस्। प्रिय जीवन छोटो छ, सङ्घर्षले भरिएको छ। तपाईँको लागि गुड न्युज यही छ, हाम्रो सुरक्षा र हाम्रो सन्तुष्टि केवल परमेश्वरमा छ। यो 2वटा कुरालाई तपाईँले बुझेर जिउनुभयो भने तपाईँको जीवन तपाईँले पुरा जिउनुहुन्छ। पुरा जीवन लामो परमेश्वर तपाईँलाई दिनुहुन्छ। तपाईँ धेरै डिप्रेसनमा जानुभयो, परमेश्वर भरोसा गर्नु भएन भने तपाईँको जीवन चाहिँ छोटो भएर जान्छ। त्यसको निम्ति परमेश्वर हामीलाई अवश्य हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई सुन्दर जीवन दिनुभयो। अनि यो जीवन छोटो छ र सङ्घर्ष र चुनौती छन्, तापनि हामीले मसँग गीतबाट थाहा पाएका छौँ हाम्रो सुरक्षा र हाम्रो सन्तुष्टि केवल तपाईँमा छ। प्रभु हामी रमाउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। थुप्रै कुरा संसारमा भए तापनि भइरहेको भए पनि हामी डराउँदैनौँ, किनकि हाम्रो सुरक्षा केवल तपाईँ हुनुहुन्छ अनि हाम्रो सन्तुष्टि तपाईँ हुनुहुन्छ। प्रभु यसका तपाईँको दासले भन्छ तपाईँको उपस्थितिमा म कहाँ जाउँ, किनकि अनन्त जीवनको कुरा तपाईँसँग छन्। प्रभु हामी तपाईँतिर हाम्रो मन लगाउँदछौँ र प्रभु तपाईँको राज्यको निम्ति केही गर्न तपाईँले हामीलाई भिजन दिनुहोस्। यस मण्डलीले तपाईँले भिजन दिनुहोस्, हरेकलाई तपाईँले दर्शन दिनुहोस्। र मसाले जस्तै अब यो बिहान प्रार्थना गर्छौँ हाम्रो आयुहरू ठिकसँग गर्न तपाईँले हामीलाई सिकाउनुहोस्। जो जीवन हामीले बितायौँ प्रभु, तर अब जो जीवन हामी बिताउनेछौँ भविष्यमा त्यो जीवन चाहिँ फरक हुनेछ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको यस मण्डलीले प्रियलाई तपाईँले आशिष दिनुहोस्। उहाँको सुरक्षा र सन्तुष्टि केवल तपाईँले हुन्छ। तपाईँलाई सबै महिमा दिन्छौँ प्रभु येशूको पवित्र नाममा हामी सबैले भन्दछौँ।